तेरिया मगर नाम नसुनेको त कमै हुनुहुन्छ होला। नेपाली डान्सर तेरिया मगरले भारतीय टेलिभिजन सिरियल स्वराजमा अभिनय गरेकी छिन्। उनले यसमा रानी गौदेल्यु नामक नागाल्यान्डकी एक किशोरीको भूमिकामा अभिनय गरेकी हुन्। इन्स्टाग्राममा उनले यो सिरियलको टिजर सार्वजनिक गरेकी छिन्। यस्तो वीर चरित्र रानी गौदेल्युको भूमिका खेल्नु उल्लेखनीय क्षण रह्यो। धेरै कुरा सिक्नु पर्यो। यसको छायाङ्कन गर्दा पनि लामो समय बित्यो। टिजर सार्वजनिक गर्दै उनले लेखेकी छन्, नेपाली फिल्म अभिनय गर्न अस्वीकार गरेकी तेरियाले भारतीय टिभी सिरियल खेल्नुको कुरा सार्वजनिक गरेकी हुन्। टिजरमा उनलाई उल्लेखनीय भूमिका देख्न सकिन्छ, जहाँ उनलाई रानी गौदेल्युको भूमिकामा देख्न पनि सकिन्छ। उनको लडाकु चरित्र एक्शन प्रदान देख्न सकिन्छ। यो सिरियल आइतबार बेलुका 9 बजे प्रसारण हुने समेत जानकारी दिएकी छन्। रूपन्देही घर भएकी तेरिया डान्स इन्डिया डान्स लिस्ट मास्टर र झलक दिखलाजा सिजन 9 मा जस्ता भारतीय टेलिभिजन सिरियल शोका विजेता समेत हुन्। यो सिरियलले प्रत्येक एपिसोडमा भारतीय स्वतन्त्र सेनानीको कथा पेश गर्दछ।